अब अहिले चाहिँ कोरोना संक्रमण देखिएको 8 महिना पुरा भइसक्यो यो बीचमा नेपालले 4 महिना लामो लकडाउन चाहिँ भोगिसक्यो त्यसको आर्थिक सामाजिक मनोवैज्ञानिक धेरै पक्षहरू रहे र अब चाहिँ सरकारले के गर्नुपर्छ भने लामो समयसम्म लकडाउन गर्न अथवा निषेध गर्न अब चाहिँ मिल्दैन र मेरो विचारमा जस्तो चाहिँ एक हप्ता अहिले गरेको छ र बढीमा एक हप्ता मात्र थप्ने 14 दिन हुँदाखेरि के हुन्छ भने संक्रमितहरू चाहिँ जसले चाहिँ सामान्य लक्षण देखिया छ ती घरमै निको हुन्छन् यदि चाहिँ उनीहरूलाई गाह्रो भयो भने हस्पिटल जान्छन् तर कम्युनिटीमा सार्न चाहिँ सक्दैनन् र 14 दिनपछि संक्रमितले अर्को मान्छेलाई सार्न पनि सक्दैन त्यो भएको हुनाले मेरो विचारमा 7 दिन हामीले चाहिँ गऱ्यौँ भने अब 7 दिन चाहिँ थपेर यो साइकल चाहिँ एक साइकल चाहिँ हामी पुरा गरौँ तर त्यसपछि चाहिँ थप्नु हुँदैन त्यसपछि चाहिँ र यो जुन लकडाउन अथवा निषेधाज्ञाको पिरियड छ यो पिरियड भनेको पहिले जस्तो चाहिँ जनताले चाहिँ घरभित्र बस्ने सरकार पनि घरभित्र बस्ने त्यस्तो नहोस् यसमा चाहिँ जनता चाहिँ घरभित्र बस्ने तर सरकार चाहिँ घर बाहिर हुने त्यसको अर्थ के हो भने सरकारले उद्देश्य राख्नु पर्यो जस्तो यो लकडाउन अथवा यो निषेधाज्ञा जारी गरिसकेपछि यो बिचमा सरकारले गर्नुपर्ने काम धेरै छन् पहिलो कुरो जस्तो चाहिँ सरकारले परीक्षणको दायरा चाहिँ बढाउनु पर्यो जस्तै मास टेस्टिङको चाहिँ नियम पनि छ जस्तो एउटा चाहिँ सेरो प्रिभ्यालेन्स भन्ने कम्युनिटीमा कतिको फैलिएको छ त्यो ब्लडबाट हेर्न मिल्छ अरू चाहिँ जुन आरटिपिसिआर छ त्यो चाहिँ दिनको 22,000 गर्ने हाम्रो क्षमता छ भने त्यसलाई चाहिँ पुलिङ मेथडबाट गर्दाखेरि दिनमा झन्डै 100,000जनाको चाहिँ टेस्ट गर्न सकिन्छ त्यस्तै अन्य चाहिँ सिटी स्क्यानबाट पनि गर्न सकिन्छ अब यदि चाहिँ भाइरल निमोनिया छ कि छैन एक्सरेबाट पनि थाहा हुन्छ त्यस्तै कतिपय ठाउँमा चाहिँ एन्टिबडी चेक गर्नको लागि पनि एउटा चाहिँ कति पर्सेन्ट हाम्रो चाहिँ पपुलेसन चाहिँ इन्फेक्टेड भइसकेको छ त्यो पत्ता लगाउनको लागि एन्टिबडी चेक गर्न सकिन्छ यी खालको चाहिँ परीक्षण चाहिँ सरकारले चाहिँ निरन्तर यो बिचमा चाहिँ निरन्तर गरोस् र एउटा चाहिँ कन्क्लुड के निकाल्यो भने हाम्रो देशमा यति प्रतिशत भूभागमा अथवा यो ठाउँमा चाहिँ सङ्क्रमण बढी छ यो ठाउँमा कम छ यो ठाउँमा छैन भन्ने एउटा निष्कर्ष चाहिँ सरकारले निकाल्न सकोस् पहिलो कुरो दोस्रो कुरो भनेको जस्तो चाहिँ अहिले चाहिँ अब यो COVID-19 पेसेन्टको लागि छुट्याएको जुन आइसोलेसन वार्ड छ आइसियु छ त्यो अहिले नै अब भरिएको स्थिति छ भने नेपालमा कोरोना सङ्क्रमण त अझै बढ्दैछ र यो जाडो महिनामा चाहिँ अझै बढ्ने चाहिँ जुन आकलन गरिएको छ त्यसले गर्दाखेरि सरकारले तयारी गर्नु पऱ्यो तयारी कस्तो गर्नु पऱ्यो भने जस्तो कोभिड र नन कोभिड हस्पिटल छुट्याउनु पऱ्यो एकै ठाउँमा जसरी इटलीले एकै ठाउँमा कोरोनाको पेसेन्ट पनि र अरू पेसेन्ट पनि राख्दाखेरि चाहिँ ठुलो क्षति चाहिँ भोग्यो त्योबाट हामीले पाठ सिकेर चाहिँ हामीले के गर्नुपर्छ भने जस्तो चाहिँ उदाहरणको लागि काठमाडौँको चाहिँ 2 मेडिकल कलेज 2 ठुला प्राइभेट हस्पिटल 2 चाहिँ ठुला सरकारी हस्पिटल यसलाई हामीले चाहिँ कोभिड हस्पिटल भनेर यसलाई छुट्याउँ जहाँ चाहिँ कोरोना बिरामीको जस्तो फिभर क्लिनिक फ्लू क्लिनिक अनि परीक्षण त्यसपछि त्यहाँ चाहिँ प्रशस्त आइसियु बेडहरू थप्ने काम गरौँ त्यसपछि गएर चाहिँ त्यहाँ जस्तो अक्सिजन प्लान्ट चाहिँ स्थापना गरौँ भेन्टिलेटर राखौँ त्यहाँ जनशक्तिहरूलाई चाहिँ एकीकृत गरेर त्यहाँ चाहिँ तालिम दिएर कसरी चाहिँ हामीले ह्यान्डल गर्ने कसरी सङ्क्रमण हुनबाट स्वास्थ्यकर्मी पनि बज्ने त्यो खालको तालिम प्रदान गरौँ यसरी गरियो भने के हुन्छ भने अन्य जो बिरामीहरू हुन्छन् नन कोभिड बिरामीहरू जस्तो बच्चालाई खोप लाउनु पर्ने हुन्छ प्रसुति गराउनु पर्ने हुन्छ त्यस्तै चाहिँ अब दीर्घ बिरामीहरूको लागि निरन्तर परीक्षण गर्नुपर्ने औषधि खाइरहनुपर्ने हुन्छ ती बिरामीहरूको लागि नन कोभिड हस्पिटल चाहिँ यदि भएन भने उहाँहरू चाहिँ जस्तो इभन डायलिसिस गर्न नजाने किमो लिन नजाने खोप नलिने घरमै डेलिभरी गराउने त्यो खालको चाहिँ अहिले विगतमा चाहिँ सङ्ख्या बढेको छ त्यसले गर्दाखेरि मातृ शिशु मृत्युदर पनि बढेको छ यसले गर्दाखेरि हामीले यो गल्ती चाहिँ गर्न हुँदैन त्यस्तो चाहिँ काठमाडौँ बाहिरको हकमा जस्तो एउटा मेडिकल कलेज एउटा प्राइभेट हस्पिटल एउटा निजी हस्पिटल त्यस्तै चाहिँ अब जहाँ मेडिकल कलेज छैन पपुलेसन कम छ त्यहाँ चाहिँ एउटा प्राइभेट एउटा निजी यसरी चाहिँ हामीले स्पेसिफिक गरेर कोभिड हस्पिटल चाहिँ छुट्टी बनाउनुपर्छ अर्को कुरो यो बिचमा सरकारले गर्नुपर्ने काम भनेको जस्तो अब जनताहरूलाई चाहिँ अब एउटा राहत पनि चाहिँ दिनुपर्ने हुन्छ किनभने यो जनताहरू चाहिँ दैनिक काम गरेर खाने मान्छेहरूलाई एउटा गुजाराको पनि व्यवस्था चाहिँ सरकारले गर्नुपर्ने हुन्छ त्यस्तै अर्को कुरा भनेको अब के छ भने सङ्क्रमण धेरै बढ्यो भने बिरामीहरूलाई हस्पिटलमा चाहिँ राख्न सक्ने अवस्था चाहिँ हुँदैन जसरी पहिले चाहिँ लक्षण नभएकालाई पनि राखियो त्यो अवस्था चाहिँ अब चाहिँ छैन त्यसले गर्दा के गर्नु पऱ्यो भने सरकारले स्थानीय निकायका प्रत्येक वडालाई
प्रत्येक ओडालाई चाहिँ डाटा लिन लगाउनु पर्यो। डाटा लिँदाखेरि कति परिवार आफ्नो घरमा बस्छ, कति परिवारले चाहिँ फ्ल्याट लिएर बसेको छ, कति परिवार चाहिँ एउटा वा दुईवटा कोठामा बस्छ, यो कुरो प्रत्येक ओडाबाट डाटा लिनु पर्यो। यसरी डाटाले के हुन्छ भने जो आफ्नो घरमा बस्छ अथवा फ्ल्याटमा बस्छ उसलाई चाहिँ होम आइसोलेसनको लागि हामीसँग डाटा हुन्छ र त्यो व्यवस्था गर्न सकिन्छ। दोस्रो कुरो चाहिँ जसलाई आफ्नो घरमा बस्ने वातावरण छैन उहाँहरूलाई आइसोलेसन केन्द्रको चाहिँ व्यवस्था गर्नु पर्यो र आइसोलेसन केन्द्रहरू जस्तो सम्बन्धित ओडामै पनि जस्तो चाहिँ अब सरकारी भवन, सामुदायिक भवन, होटल, पार्टी प्यालेस कुन कुन छन् र कतिजनालाई चाहिँ हामी त्यहाँ राख्न सक्छौँ त्यो डाटा चाहिँ सरकारलाई चाहिँ दिनु पर्यो र त्यो अनुसार सरकारले त्यहाँ चाहिँ बेडहरू स्थापना गर्ने, त्यहाँ चाहिँ स्वास्थ्य कर्मीको दरबन्दी राख्ने अस्थायी रूपमा। त्यो गरिसकेपछि के हुन्छ भने अब धेरै जसो चाहिँ मान्छे आफ्नै घरबाटै निको हुन्छन्, घरमा बस्ने वातावरण नभएको आइसोलेसन केन्द्रबाट त्यहाँबाट निको हुन्छ र हस्पिटल चाहिने भनेको त 5% मात्रै हो जसलाई चाहिँ आइसियु, भेन्टिलेटर अथवा अक्सिजन चाहिन्छ त्यस्तोको लागि चाहिँ मात्रै चाहिँ हस्पिटलमा लिने। त्यो गऱ्यो भने के हुन्छ भने एउटा चाहिँ सङ्क्रमितलाई व्यवस्थापन गर्ने प्रणाली चाहिँ एकदमै चुस्त हुन्छ, त्यो चाहिँ गर्न चाहिँ जरुरी छ। र हामीले एउटा कुरा के बुझ्नुपर्छ भने भेन्टिलेटरमा गइसकेपछि बिरामी चाहिँ फर्किने सम्भावना कम हुन्छ, त्यो हुँदाखेरि हामीले भेन्टिलेटर थप्ने जोड नगरौँ। त्यसको साटो यदि हामीले चाहिँ अक्सिजन प्लान्ट चाहिँ प्रत्येक हस्पिटलमा अक्सिजन प्लान्ट राख्यौँ भने त्योबाट चाहिँ धेरै मान्छेलाई चाहिँ बचाउन सकिन्छ र खास गरी यो कोरोनाको सङ्क्रमणमा अक्सिजनको सेचुरेसन एकदमै लो हुन्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अक्सिजन नै चाहियो। त्यो हुँदाखेरि चाहिँ हामीले अक्सिजन प्लान्ट स्थापना गर्नेतर्फ चाहिँ एकदमै बढी जोड दिनुपर्ने चाहिँ आवश्यकता हुन्छ। अर्को कुरा भनेको के भने जस्तो विदेशमा चाहिँ धेरै नेपालीहरू हुनुहुन्छ जस्तो चाहिँ उहाँहरू चाहिँ रोजगारी गएको छ, उहाँहरू चाहिँ अब के अरे लकडाउनले गर्दाखेरि चाहिँ अहिलेसम्मको चाहिँ उहाँहरूले बसेर चाहिँ खाएर पैसा पनि सिद्धिएको छ, धेरैजना दीर्घ बिरामी पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ एकदम अत्यन्तै कष्टको जीवन चाहिँ बाँचिरहनु भएको छ र चाहिँ सरकारले चाहिँ आफ्नो दायित्व चाहिँ पुरा गर्नको लागि कहिले पनि अल्मल गर्न हुँदैन। र दुःखको कुरा के छ भने मलाई धेरै देशबाट चाहिँ नेपालीहरूले उहाँहरू लेख्नुहुन्छ चाहिँ अब अरू सबै देशका सरकारले ल्याइसक्यो, हामी मात्रै नेपाली यहाँ बाँकी छौँ, हामी पनि एउटा चाहिँ कोठामा चाहिँ कोचेर राखेको छ, त्यसपछि गएर धेरै नेपालीले चाहिँ अब आत्महत्या गर्न भन्ने अवस्था आएर त्यो ग्रिलहरू सबै काटेर झ्यालडको बन्द गरेर चाहिँ राखिदिएछ। त्यो हुँदाखेरि हामी चाहिँ त्यो जीवन र मरणको दो साथमा हामी पुगिसकेका छौँ। यस्तो बेलामा सरकारले चाहिँ उद्धार गर्दैन भने त्यो सरकार हामीलाई के काम लाग्यो भनेर धेरै नेपालीहरूले त्यो एकदम कष्टकर जीवन चाहिँ बस्नु भएको छ। र दुःखको कुरा हिजो चाहिँ एउटा फ्लाइट पनि गयो, फर्केर आयो फेरि मान्छे नलिकन, यस्तो गैर जिम्मेवारीपूर्ण काम चाहिँ सरकारले गर्न मिल्दैन। यहाँ हामीले चाहिँ राख्ने ठाउँ छैन भनेर किन छैन, काठमाडौँमा जति पनि राख्ने ठाउँ छ यहाँ चाहिँ जस्तो चाहिँ धेरै सामुदायिक भवन छन्, सरकारी भवन छन्, होटेलहरू छन्, होटेलसँग नेगोसिएसन गर्ने कम प्राइसको होटेलमा चाहिँ दिनको 2000 दिनको 1500 तिर्ने होटेलमा राख्न सकिन्छ। त्यस्तै चाहिँ उहाँहरू पैसै नभएको मान्छेलाई उहाँहरू चाहिँ सरकारले निःशुल्क उद्धार पनि गर्नुपर्छ र यहाँ निःशुल्क पनि राख्नुपर्छ र यो काम पनि यो समय अवधिमा चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को कुरो के छ भने जस्तो हामीले जुन के काम गरिरहेका छौँ अहिलेसम्म भने पाल पर्छ र त्यो पाललाई हामीले माथिबाट छेक्ने काम गरेका छौँ, तर यो भने के भने सङ्क्रमित चाहिँ आइरहेका छन्। जस्तो चाहिँ भारतबाट पनि दैनिक अहिले चाहिँ दिनको 1000 त चाहिँ वैध बाटोबाट आइरहेछन्। त्यस्तै चाहिँ जङ्गलबाट, खेतबाट, भित्री बस्तीबाट चाहिँ आउनेको सङ्ख्या चाहिँ तथ्याङ्कमा छैन। र भारतमा अहिले अवस्था कस्तो छ भने बिहार, पश्चिम बङ्गाल, उत्तर प्रदेश जो हामीसँग जोडिएका चाहिँ प्रदेश छन् तिनमा चाहिँ सङ्क्रमितको सङ्ख्या एकदम धेरै बढेको छ र त्यहाँ चाहिँ भोलि चाहिँ के अरे कोरोना सङ्क्रमणको भारतमा पनि हटस्पट चाहिँ युपी र बिहार बन्ने भनेर भनिएको छ। र यदि हामीले सिमानालाई 100% सिल गरेनौँ भने जस्तो नेपालीलाई त आउनु दिनु पऱ्यो किनकि चाडपर्व आइरहेछ, उहाँहरूलाई चाहिँ नेपालीलाई चाहिँ ल्याएर त्यसपछि कहाँ राख्ने अहिले नै व्यवस्था गर्नु पऱ्यो अनि टेस्ट गर्नु पऱ्यो, त्यसपछि मात्रै उहाँहरूले चाहिँ आफ्नो घरमा पठाउनु पऱ्यो। त्यो व्यवस्था गर्नलाई अब ढिलाइ गर्न चाहिँ हुँदैन किनकि पहिले चाहिँ हामी एकैचोटि लोड भएर हामीले काम गर्न सकेनौँ भनेर जुन किसिमको चाहिँ हामीले भन्यौँ, अब त्यो भन्ने छुट हामीलाई छैन, समय हामीसँग प्रशस्तै छ।
र ती नेपालीहरुलाई बाहेक चाहिँ हामीले चाहिँ जस्तो प्रहरीको गस्तीले मात्र पनि सम्भव हुन्न त्यसैलाई के गर्नु पर्यो भने प्रहरी र स्थानीय सीमावासीहरु हुन्छ उहाँहरु र स्थानीय सीमावासीलाई चाहिँ दैनिक राहत दिएर त्यो गरेपछि उहाँहरु बढी जिम्मेवार हुन्छ दैनिक राहत दिएर तपाईको चाहिँ मेजीदेखि महाकालीसम्म हामीले चाहिँ गस्ती गर्ने ठाउँ ठाउँमा सीसीटीभी राख्ने कोही छिर्यो भने स्थानीय जनताले चाहिँ उलाई प्रहरीलाई जानकारी दिने अथवा छिर्न नदिने त्यो खालको जनचेतना र राहत दिएर सीमालाई हामीले चाहिँ 100% सिल गर्नुपर्छ हामीले जबसम्म सीमा सिल गर्दैनौँ त्यो बेलासम्म नेपालमा कोरोना संक्रमण नियन्त्रण चाहिँ हुँदैन यो चाहिँ हामीले बुझ्न जरुरी छ दोस्रो कुरा के छ भने जस्तो भारतसँग जोडिएका अधिकांश जिल्लाहरूमा संक्रमण चाहिँ समुदायमै फैलिएको छ र दोस्रो लेयर भनेको हाम्रो चाहिँ भारतसँग जोडिएका जो जिल्ला छन् ती चाहिँ अर्को जिल्लासँग जुन जोडिएकोलाई त्यहाँ पनि हामीले के गर्ने भने सीमानाको चाहिँ टाइट गर्ने चिकित्सित बिरामी बाहेक अन्यको लागि चाहिँ अहिले केही समयको लागि त्यहाँ पनि नाका टाइट गर्ने त्यस्तै हामीले अन्तर प्रदेश नाका टाइट गर्ने अन्तर जिल्ला चाहिँ नाका टाइट गर्ने त्यो गर्यौँ भने कोरोना संक्रमित चाहिँ आफ्नै ठाउँमा रहँदाखेरि उहाँहरूलाई चाहिँ त्यहीँ उपचार गर्दा उहाँहरूलाई चाहिँ सन्चो हुन्छ यदि चाहिँ हामीले आफ्नो ठाउँमै उपचार गर्ने व्यवस्था मिल्यो भने त्यहाँ चाहिँ हामीले जस्तो स्वास्थ्यकर्मीलाई प्रशस्त पिपिईदेखि लिएर आवश्यक सामग्रीहरू चाहिँ दिने अनि त्यहाँको हस्पिटलहरूलाई जुन सक्प रिफर गर्नु नपरोस् त्यो खालको स्तर चाहिँ बढाइदिने अनि त्यसको जनशक्ति पनि जस्तो चाहिँ अहिले के छ भने कतिपय चाहिँ यस्तो यल्लो के अरे ग्रिन जोन जहाँ सङ्क्रमण बिल्कुल छैन त्यो ठाउँको जनशक्तिलाई हामीले त्यहाँ थप्न सक्छौँ त्यस्तै धेरै चिकित्सकहरू प्रशासनिक काम गर्नुभयो जस्तो चाहिँ स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य सेवा विभागमा विभिन्न महाशाखाहरूमा जुन प्रशासनिक काम गरेर बस्नुभएको छ अलिकति चाहिँ उहाँहरूको चाहिँ साटफेर पनि गर्न जरुरी छ किनभने कोही चाहिँ कोभिडका पेसेन्टसँग रात दिन चाहिँ जोखिम लिएर चाहिँ खट्ने कोही चाहिँ प्रशासनिक काम गर्ने अथवा चाहिँ ग्रिन जोनमा चाहिँ आराम गरेर बस्ने त्यो खालको चाहिँ नगरेर हामीहरू चाहिँ के गर्नु जरुरी छ भने सबैलाई चाहिँ न्यायोचित रूपमा चाहिँ हामीहरूले चाहिँ व्यवस्थापन गर्न पनि त्यो चाहिँ अत्यन्त जरुरी छ किन काठमाडौँ उपत्यका जस्तो 50-60 लाख जनसङ्ख्या भएको यति ठुलो सहरमा योभित्र छिर्ने चाहिँ मेन नाकाहरू छन् शाखा नाकाहरू छन् विभिन्न बाटाहरू छन् तर धेरै छैनन् त्यही हुँदाखेरि चाहिँ हामीहरूले बाटोको जिम्मा चाहिँ जुन नाकाको जिम्मा चाहिँ हामीले सेनालाई दिनुपर्छ प्रहरीलाई हामीले जिम्मा दिएर हेरेकै हो तर के भइदियो भने आउन चाहने मान्छे सबै आए त्यसले गर्दाखेरि काठमाडौँमा चाहिँ सङ्क्रमण चाहिँ धेरै बढायो त्यो भएको हुनाले नाकाहरू चाहिँ सेनाको जिम्मा दिएर एकजना पनि चाहिँ अवैध रूपमा प्रवेश गर्न चाहिँ नपाओस् त्यो कुरो चाहिँ सरकार चाहिँ एकदम चाहिँ स्ट्रिक्ट हुन चाहिँ जरुरी छ किनभने यो चाहिँ विषम परिस्थिति हो या हामीले अलिकति हेल्थ चेकराइङ गऱ्यौँ भने ठुलो क्षति हुन्छ त्यो हिसाबले चाहिँ नाका पनि त्यसरी सिल गर्नु पऱ्यो अर्को कुरो चाहिँ के छ भने भारतबाट आएका धेरै मजदुरहरू अहिले पनि यहाँ काममा छन् त्यस्तै चाहिँ सङ्क्रमित क्षेत्रबाट चाहिँ बच्नको लागि आएका धेरै मान्छेहरू पनि यहाँ छन् उनीहरू कहाँ कहाँ छन् भन्ने कुरो खोजेर परीक्षण गर्नु सरकारको चाहिँ दायित्व हो उनीहरूलाई खोजेर परीक्षण गर्ने परीक्षण गरिसकेपछि सङ्क्रमितलाई आइसोलेसनमा राख्ने सङ्क्रमण छैन भने चाहिँ उहाँहरूले चाहिँ समाजमा चाहिँ घुमिहिड्न दिने त्यो गर्न सकिन्छ अनि काठमाडौँमा चाहिँ क्वारेन्टिन छैनन् यो चाहिँ अत्यन्त दुःखलाग्दो कुरा हो अहिले स्थानीय निकाय चाहिँ गाउँपालिकाहरूमा चाहिँ क्वारेन्टिन छन् गाउँपालिका चाहिँ अध्यक्ष उपाध्यक्ष वडा अध्यक्षहरू सदस्यहरू एकदम खटेर काम गरिरहेछन् उनीहरूले तर हाम्रो चाहिँ कस्तो चाहिँ छ भने काठमाडौँ यति ठुलो जनसङ्ख्या भएको ठाउँमा क्वारेन्टिन छैन भनेर चाहिँ विदेशबाट चाहिँ नेपालीले ल्याएको छैन अनि क्वारेन्टिन त आफै उम्रन्जेस त होइन नि त्यो त हामीले बनाउनु पऱ्यो त्यसको लागि सरकारले के गर्नु पऱ्यो भने यहाँ यति धेरै होटलहरू छन् जो जहाँ चाहिँ अहिले मान्छे नै छैन खाली छन् तिनीहरूसँग समन्वय गर्नु पऱ्यो त्यस्तै चाहिँ पार्टी प्यालेसहरू छ चाहिँ स्कुल छ क्याम्पस छदेखि लिएर त्यसपछि सामुदायिक भवन सरकारी भवन यहाँ थुप्रो छ खोइ तिनीहरूले क्वारेन्टिन बनाएको त्यो गरी चाहिँ यति ठुलो जनसङ्ख्या भएको ठाउँमा क्वारेन्टिन नबनाउने आइसोलेसन केन्द्र नबनाउने यो भनेको चाहिँ के हो भने अत्यन्तै चाहिँ यो हल्का रूपमा लिएको छ सरकारले यति हल्का रूपमा चाहिँ लियो भने भोलि चाहिँ ठुलो क्षति हुनसक्छ भन्ने कुरा सरकारले अहिलेसम्म हेक्का राखेको छैन यसरी चाहिँ हामीले यो चाहिँ निषेधाज्ञाको अवधिलाई हामीले अत्यन्तै उद्देश्यमूलक बनाउनको लागि हामीले यसरी खट्यौँ र लक्ष्यसहित चाहिँ हामी चाहिँ गऱ्यौँ भने यो चाहिँ सफल हुन्छ यदि हामीले झारटार नगरेका हौँ हामीले चाहिँ हामीलाई चाहिँ यसको कुनै मतलब छैन यसको रिजल्टप्रति हामीलाई मतलब छैन भने आम जनतालाई घरमा थुन्नु त्यो फेरि अर्को चाहिँ अपराध हुन्छ किनभने उद्देश्य छैन र चाहिँ जस्तो लकडाउनले अथवा कर्फ्युले चाहिँ कोरोनालाई चाहिँ नियन्त्रण गर्नु त होइन
त्यो यो किन गर्नु परेको भने पहिलो कुरा चाहिँ मान्छेको मुभमेन्ट रोक्नलाई मान्छेको मुभमेन्ट रोक्नलाई फेरि माइक्रो म्यानेजमेन्ट गर्न जरुरी छ जस्तो सरकारले चाहिँ सरकारले ड्युटी गर्छ चाहिँ पुलिसले ड्युटी गर्छन् चाहिँ मेन रोडमा न्यू रोडतिर दरबारमागतिर बानेश्वरतिर मेन रोडमा ड्युटी गर्छन् मेन रोडमा चाहिँ त्यो कसैको पनि घर छैन त्यहाँ सब चाहिँ कमर्सियल बिल्डिङहरू हो त्यो हुँदाखेरि चाहिँ मेन रोड चाहिँ ट्राफिकलाई जिम्मा दिने यस्तो भित्री बस्तीहरू भित्री गल्लीहरू जहाँ भिडभाड हुन्छ त्यो ठाउँमा चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरी सामुदायिक प्रहरी नगर प्रहरी उनीहरूलाई चाहिँ खटाएर अनुगमन र निगरानी चाहिँ तीव्र रूपमा चाहिँ गर्नु पऱ्यो र यो बिचमा अर्को कुरा के भने जनचेतनाको लागि सरकारले चाहिँ ठोस काम गर्नु पऱ्यो र जनचेतना हामीले जति फैलाउन सक्यौँ त्यति नै यो कोरोना नियन्त्रणमा ठुलो सहयोग हुन्छ किनभने हामीले सबैजनाले मास्क लगाउँदा मात्रै पनि त्यो मास्क लगाउँदा मात्रै पनि 75 चाहिँ प्रतिशत सङ्क्रमणलाई हामीले कन्ट्रोल गर्न सकिन्छ मास्क प्लस दूरी भौतिक दूरी 2 मिटरको त्यो दुईवटा मात्रै काम गर्ने हो भने हामीले चाहिँ 90% सङ्क्रमणलाई हामीले चाहिँ कम गर्न सकिन्छ त्यस्तै चाहिँ अर्को भनेको नियमले हात धुने अथवा सेनिटाइज गर्ने यस्तै खुला ठाउँमा बस्ने बन्दको ठाउँमा नबस्ने र चाहिँ नथुक्ने त्यो खालको अलिकति सरसफाइको चाहिँ हामीले मेन्टेन गऱ्यो भने यो सङ्क्रमणलाई हामीले राम्रोसँग चाहिँ हामीले चाहिँ जित्न सक्छौँ यस्तो गरेका देशहरू धेरै छन् ती देशहरूले अहिले सङ्क्रमणलाई जितिसकेका छन् त्यो गर्नु चाहिँ जरुरी छ